प्रेम निश्चल आत्मीय मिलन जीवन संग स्वर्गीय संबंध घर गुरु हर अवरोधलाई जित्न सक्ने एक अनौठो साहस। तर जुन खुसीमा मैले जिन्दगी पाएँ त्यही खुसीले मेरो स्वप्निल संसारको थियो सदाको लागि निभाइदिए। एउटा अनन्त र अविष्ट पीडाको सन्नाटामा विलीन भएका मेरा चञ्चलता अनि क्षितिज पारी सजिएका सुन्दर सपनाहरू मदेखि दूर भएर गए र आज सायद मेरो मौनता कहीँ त्यसै हुने थिएनन्। ती क्षणहरू ती पलहरू अनि ती भत्किएका विलासका सपनाहरू। प्लिज दाइ हामीलाई छोडिदिनुहोस्, बरु हामी त्यो ठाउँ नै छोडेर जान तयार छौँ। त्यसो भए जा, फेरि पनि गल्ती दोहोऱ्यो भने म पुरै फिल्म देखाइदिन्छु। हस् दाइ, हस् दाइ। आज पनि ढिला होइन, तँ के गरेर बस्छस् हौ अफिसमा? सरी मधु, के गर्नु, अफिसमा के मिलाउँदा मिलाउँदै टाइम गएको थाहै हुँदैन। ल ल हिँड। यो बाटो जानेर किन सर्टकट छ चाँडै घर पुगिन्छ भनेर? होइन, त्यो कफी सपको केटाहरूले जिस्काएर हैरान बनाउँछन्। डोन्ट वरी, तिनीहरूले अब हामीलाई जिस्काउन त के सिट ठाडो गरेर पनि हेर्न सक्ने छैन। तँ यो के भन्दैछस्? हो, तिम्रो साथी मात्रै त्यो केटी हो जसलाई मैले पहिलो नजरमै मन पराएँ। तिमी यो नसोच कि म जसलाई देख्छु उसलाई मन पराइहाल्छु। सी इज अ फर्स्ट गर्ल इन माई लाइफ। तर यो सम्भव छैन, ऊ ब्राह्मण परिवारकी एक्लै छोरी हो। आजसम्म पनि ऊ आफ्नो फ्यामिली कल्चरमै बाँधिएकी छ। नो, आई कान्ट बिलिभ इट। यो 21st century दुनियाँ हो, त्यसमा पनि लभ रिलेसनमा कुनै पनि बन्धन हुँदैन। तिमी हुर्केको सोसाइटीको कुरा गर्दैछौ जहाँ तिमी सबै खालको रिलेसनमा फ्रिडम पाउँछौ। बट प्लिज मेरो कुरा मान, उसको पछि लाग्न छोड्दियो। ए मधु, मैले तिम्रो साथीलाई मेरो फ्रिडममा सँगै हुन सिकाएँ भने आई डु यु डु? त्यो तिम्रो साहस होइन, दुस्साहस हुनेछ। सन्ध्या, उसले तँलाई धेरै समयदेखि फलो गरिरहेको रहेछ। त कहाँ बस्छस्, तेरो अफिस कहाँ हो, कलेज कहाँ हो, उसलाई सब थाहा छ। आई थिङ्क हि इज राइट फर ए सर नो भन्नु तेरो मान्छे। सन्ध्या, उसले तँलाई धेरै समयदेखि फलो गरिरहेको रहेछ। त कहाँ बस्छस्, तेरो अफिस कहाँ हो, कलेज कहाँ हो, उसलाई सब थाहा छ। आई थिङ्क हि इज राइट फर ए सर नो भन्नु तेरो मान्छ। हेलो, हाई, तिमी मेरै बारेमा सोचिरहेकी छौ राइट? को? अनुप, अनुप चामलिङ राई। मधुले मेरो बारेमा केही भनिन। हेलो, के हो दाइ, कुम्नु पोके टिभीतिर भनिन् कि क्या हो? साले, मेरै छेउमा आएर तँलाई हाई गर्नुपर्छ? त जा, आफ्नो काम गर।
सन्ध्या? हजुर दादा। तिमीलाई सन्चो छैन के? हैन दादा, म ठिक छु। सुन, आज माथि काकाकोमा पूजा छ, अफिसबाट चाँडै आऊ। हस् दादा। हाय अनुप। हेलो हेलो, आज नबोल्ने व्रत हो कि के हो? और एनी प्रॉब्लम इन आवर रिलेशन? त्यो तिम्रो साहस छैन, दुस्साहस हुनेछ। मधु यसो भन्थे, दाई हजुरसँग एउटा जरुरी कुरा गर्नु थियो। के हो त्यस्तो कुरा भन्? दाई आज भोलि सन्ध्याको चालामाला ठिक लागिरहेको छैन। के भन्न खोजेको तैँले? आज भोलि सन्ध्याको लसपस कोही कसैसँग हुन थालेको छ। त्यो पनि आफ्नै जातको भए त हुन्थ्यो नि दाई। त्यो केटा यसो हेर्दा राई लिम्बू जस्तो देखिन्छ। अरे तँ के भन्दैछस्? ठिक भन्दैछु दाई। आजकल सन्ध्याको बारेमा एक कान दुई कान मैदान हुँदैछ बेलैमा। योभन्दा बढी एक शब्द पनि नबोल। यदि यो कुरा साँचो भने केही गराउँला, यदि यो कुरा झुटो निस्क्यो भने फेरि तेरो ढाड खुस्किन्छ नि। सन्ध्या, सुन्न, सुरु सुरुमा त मलाई नि त्यस्तै लागेको थियो, पछि सङ्गत गर्दै जाँदा त हाउ क्यान आई एक्सप्लेन दिस फिलिङ? साँच्चै कति फ्रेङ्क र कति कन्फिडेन्ट रहेछ यो। सन्ध्या। हजुर दादा। तिमीलाई मैले एक्लै बहिनी भनेर पुल पुलाएर गल्ती गरेछु। दादा के भन्छ हजुरले? ए उल्टै मलाई अवश्य बनाउँछौ? साँचो कुरा बनाऊ। तिमी अचेल कोसँग के सम्बन्ध राखेर हिँड्दैछौ? तिमीलाई हाम्रो खानदान र संस्कारको बारेमा राम्रो ज्ञान छ, यति बुझ्दा बुझ्दै पनि तिमी आफ्नो सीमा नाघेर हिँड्दैछौ? दादा मैले त्यस्तो केही गल्ती गरेको छैन जसले गर्दा हजुरको इज्जतमा दाग लागोस्। हो मेरो धेरै साथीहरू छन्, कहिलेकाहीँ भेट हुँदा राम्रोसँगले बोल्छन्। अब तिमी सानी छैनौ सन्ध्या। कुरा कस्तो साथीसँग सम्बन्ध के हुनुपर्छ त्यो तिमी राम्रोसँग बुझ्छौ। तिम्रो बारेमा कुनै पनि गलत कुरा म कति पनि सुन्न सक्दिनँ। जब गर्न रहर गर्यो त्यो पनि पुरा गराए, यसको मतलब तिमी यो नसोच कि तिमी जे चाहन्छौ त्यो सबै पुरा हुँदै जानेछ। हेलो सर। हजुर हजुर हजुर, हुन्छ माथि पठाइदिनुहोस्, म हेर्छु। हेलो। हाई, अफिसमै होइन? ओ हेलो, के भयो? किन यस्तो स्याड भोइस? नथिङ। ओके, हुन पनि हुँदैन। वेल, अफिस छुट्टी भएपछि मलाई भेट्न आउँछौ नि? आइल ट्राई। ओन्ली ट्राई? किन, धेरै बिजी छ कि के हो? ठिकै। इफ सो 100% मलाई भेट्न आउनुपर्छ। ओके एकछिन है। हेलो, फेरि पनि बिजी?
मधु ओ हाय अनु के हो कसको लागि गिफ्ट किन्यो तिम्रो लागि भन्न नमिल्ने तिमीलाई थाहा छैन फेब्रुअरी 14 ओ फेब्रुअरी 14 आई नो ऑल द बेस्ट हे तिमीले के सोच्यो फेब्रुअरी 14 सन्ध्याको बर्थडे तिमीलाई थाहा छैन र म उसको बर्थडेमा सधैँ गिफ्ट दिने गर्छु त्यो पनि मलाई मनपर्ने हेलो सुमन अँ कहाँ छौ तिमी म पनि यहीँ छु त खोइ कहाँ हो ए ल ल म आएँ बाई हाय ब्युटिफुल सिटी के भयो वाइसएप अनुप डु यु रियली लभ मी हे अहिले आएर यस्तो प्रश्न गर्दैछौ कि घरमा अरूसँगै बिहे गरिदिने कुरा चल्यो ममको फोन हेलो मम हेलो हेलो नेटवर्क प्रब्लम मम्मी मम्मी कहाँ हुनुहुन्छ तिमीलाई थाहा छैन मेरो मम ड्याड युकेमा हुनुहुन्छ यहाँ दिदी र म मात्रै बस्छौँ त्यही भएर एभ्री स्याटरडे मम्मीले मलाई कल गर्नुहुन्छ कहाँ छस् के खाइस् के गरिस् जहिले पनि सोध्नुहुन्छ बट तिम्रो बारेमा चाहिँ मैले केही भनेको छैन नि किन मम्मीलाई एकदिन सरप्राइज दिन्छु भनेर नि सरप्राइज यस एक दिन तिमी मेरो घर जानेछौ कम्प्युटर अन त्यसपछि भिडियो कल स्क्रिनमा म अगाडि यु एन्ड मी अनि मैले भन्नेछु म सन्ध्या त्यसपछि मम्मीले कुरा बुझिहाल्नुहुनेछ तर अनुप मलाई हिजो आज डर लागिरहेछ डर कोसँग मेरो फ्यामिलीसँग उफ त्यसकारण तिमी यति स्याड छौ यहाँसम्म कि मलाई लाइक त गर्छौ बट आई लभ यु भन्न सक्दैन भेरी ब्याड बट सी डोन्ट वरी आई सेड डोन्ट वरी जेनेरेसन ग्याप भएपछि केही न केही त मिल्दैन बट एभ्रिथिङ विल बी ओके आकाशतिर हेरेर थुक्नु हाम्रो खानदानी परम्परा होइन दाइ म त भन्छु दाई फलामलाई काट्न फलामकै प्रयोग गर्नुपर्छ होइन भने एक कान दुई कान मैदान हुँदै नमेटिने दाग लाग्ने निश्चित छ कता दाइ साँच्ची आज त भाले दिवस पो त स्पेसल डेटिङ होला होइन भाले दिवस कस्तो कुरा नबुझ्नु भएको भने दाइ भ्यालेन्टाइन डे भनेको भाले दिवस त हो नि तँलाई राम्रोसँग थाहा रहेछ त बनाइछ दाइ ओहो अनि गिफ्ट त डर छ जस्तो छ त दाइ हेर्न मिल्छ साले लो डरे अब यही काम बाँकी छ उठ्दा है बस्दा है जा के गर्नु दाइ लाग्या बानी ल ल जा के गर्नु आउनु त पुरपुरै ढुवासे कुनै केटीको फुटे आँखा लाग्ने दाइ उठ्नुहोस् न दाइ दाइ के भयो तपाईँलाई दाइ तपाईँलाई के भयो त कहाँ जाँदैछस् मलाई राम्रोसँग थाहा छ थप्पड त तेरो साह्रै गिलो रहेछ जोडी मिल्ने दिनमा टाटा बाई बाई Thank you.
स्वराले हाम्रो औकात बिर्सन्छस्? Thank you.